7 घटाउनु पर्यो भनेको 105.3 हुन्छ। पहिला 100 थियो, अब के भयो 105.3 भयो भनेपछि के भयो 5.3%ले बढ्यो। यो कुरा त म गर्दै आइरहेको छु, धेरै अगाडिदेखि गर्दै आइरहेको छु है। अब यहीँनिर पनि तपाईँ झुकिराख्नु भएको छ भन्नु मतलब तपाईँलाई के थाहा छैन भने 130 को 10% भनेको 13 भन्ने कुरामा पनि तपाईँ कन्फ्युज भइराख्नु भएको। योभन्दा बाहेक अरू केही कन्फ्युजन हुने ठाउँै छैन। त्यो भएर हेर्नुहोस्, यस्तो सिम्पल कुराहरूमा चाहिँ के गर्नुहोस्, अलि धेरै प्र्याक्टिस गर्नुहोस्। 400 को 20% कति हुन्छ, 400 को 10% कति हुन्छ, 355 को 15% कति हुन्छ, त्यो हामी के गर्नुहोस् कपीमा लेखेर 2-4 पटक प्र्याक्टिस गर्नुहोस्। त्यो जानिकन भन्दाखेरि गाह्रो छ, लामो गरेर हामीलाई समय छैन, सकेसम्म हामी के गर्नु पर्यो, सर्टकट गर्नु पर्यो। ल अब 8 नम्बरको एकदमै इन्ट्रेस्टिङ क्वेशन सक्नुहुन्छ गर्न। Ram sells his goods 25% cheaper than Shyam and 25% dearer than Indra. How much percentage are Indra's goods cheaper than Shyam's? यो भने के हो थाहा छ? रामले के गर्छ अरे, श्याम भन्दा 25% सस्तोमा बेच्छ अरे, तर इन्द्र भन्दा के गर्छ अरे 25% महँगोमा बेच्छ अरे। त्यसो भने इन्द्रले के गर्छ, श्याम भन्दा कति प्रतिशत के गर्छ, सस्तोमा बेच्छ भनेर भन्नु मान्छेहरु। इन्द्र हेर्नुस् त, इन्द्र, राम, श्याम, इन्द्र, राम, श्याम। अब मानौँ, हेर्नुहोस् है, के मानौँ, श्यामले 100 रुपैयाँमा बेच्छ भन्ने माने मैले। हेर्नुहोस् है, श्यामले के गर्छ 100 रुपैयाँमा बेच्छ भन्ने माने भने रामले के गर्छ, श्याम भन्दा 25% सस्तोमा बेच्छ हो भनेपछि यो भन्दा कति प्रतिशत, 25% कम भनेको कतिमा, 75 मा बेच्यो। ठिक छ। श्यामले यदि 100 मा बेच्छ भने रामले कतिमा बेच्यो, 75 मा बेच्यो। अब के गर्छ हेर्नुस् त, रामले के गर्छ, इन्द्र भन्दा 25% के महँगोमा भनेपछि हेर्नुस्, इन्द्र भन्दा के गर्छ 25% महँगोमा। इन्द्र भन्दा 25% महँगोमा भन्नुको मतलब रामका वस्तुहरू इन्द्रका भन्दा के छन् 25% महँगा छन् भन्नुको मतलब। हेर्नुस् 25% के, हेर्नुस् त, इन्द्रको भन्दा रामको 25% के हो महँगो भनेपछि 25% को भ्यालु के हो, 1/4 प्लस 1/4 भयो। ठिक छ। किनभने बढियो, इन्द्रको भन्दा रामको के हो मूल्य बढियो। अब हेर्नुस् रामको भन्दा इन्द्रले कति सस्तोमा बेच्छ भन्ने कुरा अब निकाल्नु पर्यो। त्यसको लागि कति हुने भयो, 1/4 + 1 भनेको 1/5। यो के हो, सस्तोमा भनेको नि। भनेपछि 75 को 1/5 भनेको कति, 15 भयो। 75 भन्दा के 15 कममा बेच्छ यसले भन्ने बुझ्यो कि बुझेन? यो भने कतिमा बेच्दो रहेछ, 60 मा बेच्दो रहेछ। हेर्नुस् अघिको कन्सेप्ट आयो क्या, ए को बी को भन्दा यति धेरै हो भने बी को ए को भन्दा कति कम भन्ने कन्सेप्ट जस्तो यहाँ आयो क्या, आयो। अब हेर्नुस्, अब इन्द्रले श्यामको भन्दा हेर्नुस् त कति सस्तो बेच्छ भनेको छ। ठिक छ, कति सस्तो बेच्छ, 40। कसको भन्दा, इन्द्रले कसको भन्दा, श्यामको भन्दा भन्नुको मतलब कम्पेरिजन के को आधारमा, श्यामको। 40 के को 100 को आधारमा भनेपछि यो के भयो 40%। यो बुझ्नु पर्यो, यो बुझ्नु पर्यो, बुझ्नु भएन, बुझ्नु पर्ने कुरा यति हो। यो क्वेसन एकचोटि फेरि भनौँ, श्यामले 100 मा बेच्छ भने रामले 75 मा बेचेको त थाहा भयो, क्लियर। अब हेर्नुस् के भनेको छ, रामले इन्द्र भन्दा के 25% महँगोमा बेच्छ भनेको, त्यो डियरर भनेको महँगो भनेको है। अब हेर्नुस्, अब इन्द्रले कतिमा बेच्छ हामीलाई थाहा छैन, अहिलेलाई इन्द्रले कतिमा बेच्छ हामीलाई थाहा छैन। तर हामीलाई के थाहा छ भन्दा इन्द्र भन्दा रामले के गर्छ 25% महँगोमा बेच्छ भनेपछि यताबाट यता इन्द्रबाट रामतिर के भयो 25% महँगो। 25% महँगो भनेको हेर्नुस् त, 25% भनेको 1/4 महँगो भनेको त इन्क्रिज हो, इन्क्रिजलाई के गर्ने प्लस लेख्ने, +1/4 भयो। अब इन्द्र भन्दा रामले के 1/4 महँगोमा बेच्छ भने राम भन्दा इन्द्रले कति सस्तोमा बेच्छ, त्यसको लागि मैले के गर्छु, यो 1/4 लेख्छु, त्यसपछि यहाँ +1 छ, डेनोमिनेटरमा के गर्छु +1 राख्छु। यो भनेको 1/5, यो केमा, अब हेर्नुस् राम भन्दा इन्द्रले 1/5 सस्तोमा हो कि हैन। अब 75 को 1/5 भनेको के हो 15 हैन, भन्नुको मतलब इन्द्रले राम भन्दा के 15 रुपैयाँ सस्तो बेच्छ भन्ने भएन। 75 मा 15 कम के भयो 60 हो। अब इन्द्रले श्याम भन्दा कति प्रतिशत कममा, श्याम भन्दा भन्नुको मतलब रिफरेन्स के को प्राइसलाई, श्यामको लागि। हेर्नुस् त इन्द्र र श्याममा फरक कति
40 तर रिफरेन्स के 100 भयो 40/100 इन्टु 100% जस्तो हुन्छ जुन के भयो 40%। ठीक छ एकदम इन्ट्रेस्टिङ खालको प्रश्न हो एकदमै ट्रिकी टाइपको प्रश्न हो बुझ्नुभयो ल 9 मा हेर्नुस् त दुई संख्याहरू तेस्रो संख्या भन्दा 20% र 50% अधिक छन् दोस्रो संख्या पहिलो संख्याको कति प्रतिशत हो दुई संख्याहरू तेस्रो संख्या भन्दा भनेको मतलब तेस्रो संख्यालाई म के गर्छु 100 मान्छु भने एउटा संख्या कति ठुलो छ 20% ठुलो छ भने के भयो 120 यो मेरो के भयो पहिलो संख्या हो ठीक छ अर्को संख्या कति 50% ठुलो भनेको हैन त्यो भनेको कति भयो 150 भयो यो भनेको मेरो के भयो अब दोस्रो संख्या अब के सोधेको छ हेर्नुस् त दोस्रो संख्या पहिलो संख्याको भन्नुको मतलब कम्पेरिजन केलाई पहिलो संख्यालाई कि दोस्रो संख्यालाई आधार मानेर गर्ने हो दोस्रो संख्या पहिलो संख्याको भन्नुको मतलब के पहिलोलाई आधार मानेर भन्छ डेनोमिनेटरमा के भयो पहिलो संख्या भयो अनि न्युमरेटरमा के भयो दोस्रो संख्या भयो इन्टु 100%। ल अब यो जिरोले यो जिरोलाई काट्यो 3 चौको 12 3 पंचे 15 4 ले 25 पटक गयो 25 पंचे के भयो 75 कति ए सरी 25 पंचे हो नि त 25 पंचे भनेको के 125 25 त्यहाँ आउँछ त है 25 पंचे आएको छैन 125% आन्सर के भयो त 125% कुन अप्सनमा छ अप्सन डी मा छ त्यो मैले डी गरे अब 10 नम्बर पढ्नुस् सकिन्छ गर्न तिमीले गरिदिनु पर्छ 10 नम्बर पढ्नुस् त क्वेशन P is 30% more than Q and R is 30% less than Q भनेको मतलब Q लाई 100 मान्यो भने कुरो खतम गरिन मैले गर्न पर्यो र आफै गर्नुस् ल त्यो आफै गर्नुस् है त्यो सजिलो छ Q लाई 100 मान्ने है त साइडमा लेख्नुस् Q लाई 100 मान्नुस् र गर्नु सक्नुहुन्छ है ल अब 11 मा छ In a university the number of students studying science mathematics and history in the respective ratio कति छ 2:4:9 If number of students in science, mathematics and history is increased by 10%, 20% and 40% respectively, what will be the new ratio? भनेपछि हेर्नुस् यसको लागि एउटा कन्सेप्ट पहिला बताउँछु हेर्नुस् कुनै संख्या p छ यहाँ ध्यान दिनुस् है सबैले कुनै संख्या p छ यसमा मैले के गरे x% बढाएँ भन्नुको मतलब p + x% अफ p हो कि हैन हो अब p कमन आउँछ के आउँछ हेर्नुस् त p कमन आयो 1 + x% x% भनेको x बाइ के 100 हो यो भनेको p टाइम्स अफ के हुने भयो 100 + x बाइ के हुने भयो 100 ठीक छ भनेपछि हेर्नुस् यो भनेको के हो अब p लाई x प्रतिशतले बढाएपछिको रिजल्ट हो कि हो p लाई x प्रतिशतले बढाएपछिको रिजल्ट भनेपछि हेर्नुस् हामीलाई के फ्याकल्टी छ साइन्स छ म्याथमेटिक्स छ हिस्ट्री छ विद्यार्थीको संख्याको अनुपात के छ 2:4:9 छ अब हेर्नुस् यहाँ विद्यार्थीको संख्या कतिले बढ्यो अरे 10 ले यहाँ 10% ले यहाँ कतिले 20% ले र यहाँ कति 40% ले भनेपछि हेर्नुस् यहाँ 10% ले बढ्यो भन्नुको मतलब हेर्नुस् त 2 * 110/100 भयो कि बुझ्नुहुन्छ 2 * 110/100 भयो कि ठीक छ अब हेर्नुस् 4 यो कतिले बढेको छ 20% ले हो भनेपछि 120 बाइ के भयो 100 भयो त्यसैगरी यो 9 कतिले बढेको छ 40% ले भनेको 140/100 हो ठीक छ ल अब प्रत्येकमा के डेनोमिनेटरमा 100 छ काट्न पाइयो पाइएन भनेपछि हेर्नुस् अब तपाईले यो त मैले तपाईलाई बुझाउन गर्दै अब तपाईलाई हेर्नुस् त x:y:z तपाईलाई सुरुमा अनुपात छ यति पर्सेन्टले बढायो भने सिधै 2 * 110 4 * 120 9 * 140 गरे हुने रहेछ कि रहेन छ हुने रहेछ अब यसमा हेर्नुस् त प्रत्येकमा के छ 0 कमन छ काट्न मिल्यो अब हेर्नुस् प्रत्येकमा 2 ले काट्न मिल्छ कि मिल्दैन 11:2 * 12 भनेको
24:9 × 7 भनेको 63 भयो। अब बढिसकेपछि हेर्नुहोस् त अनुपात कति हो साइन्स म्यानेजमेन्ट र केमा हिस्ट्रीमा विद्यार्थीको न्यू अनुपात अथवा नयाँ रेसियो के हुने भयो 11:24:63 बुझ्यो। त 12 मा जाऊ। A spider climbed के अरे 62.5% of the height of the pole in 1 hour, and in the next hour it covered 12.5% of the remaining height. If the height of the pole is 192 meter, then distance climbed by the spider in second hour. भनेपछि पहिलो घण्टामा कति चढ्यो? पहिलो घण्टामा कति चढ्यो हेर्नुस् त 62.5 चढ्यो भने बाँकी कति चढ्यो? टोटल हाइट कति छ? 192 छ। ठीक छ 192 छ 192 छ। यसबाट के भयो 62.5% अफ 192 घटाइयो भने पहिलो घण्टाको चढिसकेपछिको बाँकी हाइट आयो कि आएन? चढ्न बाँकी हाइट आयो कि आएन? आयो। ठीक छ। अब 62.5% भनेको कति हो? अघि मैले गराइदिएको थिएँ हेर्नुहोस् त 1/8 होइन 1/8 भनेको कति 12.5 हो। बोथ साइडमा म के गर्छु 5 ले मल्टिप्लाई गर्छु भने यता 5/8 लेख्न पाइएन यता 5/8 12 × 60 अनि 5 × 0.5 भनेको 2.5 गर्दा 62.5 भनेपछि 62.5% को फ्र्याक्सन कति 5/8 भनेपछि 192 माइनस 5/8 इन्टु के भयो 192। ठीक छ। अब 8 ले कति पऱ्यो 8 × 16 कति भयो 3 हैन 8 चौको। ठीक छ किनभने 32 हुन्छ 8 चौको 32। अब 192 माइनस 24.240 240 को आधा 120 यति गर्दाखेरि के आयो 72 आयो। ठीक छ 72 आयो। भनेपछि हेर्नुस् पहिलो घण्टामा उसले 62.5% चढिसकेपछि अब चढ्न बाँकी कति रहेछ 72 रहेछ। अब के भन्यो दोस्रो आवरमा के गर्छ रिमेनिङ हाइटको 12.5% चढ्छ भनेदेखि डिस्टेन्स क्लाइम्ब बाइ द स्पाइडर इन सेकेन्ड आवर भनेको मतलब कति हुने भयो 12.5% भनेको 1/8 इन्टु 72 हो कि न? यो भनेको 9 मिटर चाहिँ स्पाइडरले के गरेछ अब दोस्रो घण्टामा चढेछ भनेर भन्न पाइयो। किनभने 12.5% को भ्यालु के हो 1/8 होइन? भनेपछि अब बाँकी कति रह्यो 72 मिटर चढ्न बाँकी रह्यो। पहिलो घण्टामा उसले के गर्यो 120 चढिसकेपछि के भयो 72 चढ्न बाँकी रह्यो। अब के गर्छ रिमेनिङ हाइटको भन्नुको मतलब 72 को कति 12.5% चाहिँ के गर्छ स्पाइडरले दोस्रो घण्टामा चढ्छ भने 12.5% अफ 72 हुन्छ हाम्रो एन्सर। 12.5% भनेको 1/8 हो 1/8 इन्टु 72। अब 12.5 भनेको 1/8 कसरी हो भनेर तपाईँ झुकिराख्नु भएको छ। अब यो कुरा मैले तपाईँलाई क्लासको सुरुमै भनेको थिएँ 50% भनेको आधा हो 25% भनेको त्यसको पनि आधा भनेको 1/4 हो 25% भनेको त्यसको पनि आधा भनेको 25% भनेको 1/4। अब त्यसको पनि आधा भनेको 25 को आधा 12.5 भनेको 1/4 को पनि आधा भनेको 1/8 हैन? ल 13 मा छ अर्को एकदमै इन्ट्रेस्टिङ प्रश्न। बुझ्नुभयो भएन यो? बुझ्नुभयो? यो रिमेनिङ हाइट भनेको के हो पहिलो घण्टामा 62.5% चढ्छ नि टोटलको होइन? भनेपछि 192 बाट पहिलो घण्टामा चढ्ने हाइट घटाइदियो भने उसको के हो बाँकी चढ्न बाँकी हाइट आयो क्या? अब यो हाइटको के 12.5% चाहिँ के गर्छ दोस्रो आवरमा चढ्छ भनेको छ। 12.5% भनेको 1/8 इन्टु के भयो 72 भयो। त्यसो गर्दा 9 मिटर भयो। ल 13 मा हेर्नुस् त इफ द प्राइस अफ आर्टिकल रोज 25% एभ्री ऑड इयर एन्ड फेल बाइ 20% एभ्री इभन इयर देन व्हाट वुड बी द पर्सेन्टेज चेन्ज आफ्टर 180 इयर्स। अब यस्तो क्वेसन देखे त छोडेर भागिहालिन्छ। 180 वर्ष पछिको प्रतिशत चेन्ज कसरी निकाल्ने हैन? त्यो त सम्भवै छैन। 180 वर्षसम्म म क्याल्कुलेसन गर्न त मै मात्दिन कसरी क्याल्कुलेसन गर्छु भन्नु होला फेरि हैन? जानुस् यसको कन्सेप्ट के हो? सुरुमा प्राइस के 100 मान्ने। ठीक छ हेर्नुस् त सुरुमा प्राइस 100 मान्ने। अब पहिलो वर्षमा के भयो
25%ले बढ्यो भन्नुको मतलब कति भयो 125 भयो। यो भनेको पहिलो वर्षमा के हो, यो त इनिसियल भइहाल्यो। अब पहिलो वर्षमा अथवा अड इयरमा के भयो 125 भयो। ठीक छ, अब के भयो, के हुन्छ यो अर्को वर्ष के हुन्छ 20%ले के हुन्छ घट्छ। अब 125 को 10% भनेको 12.5, 20% भनेको 12.5 को दोब्बर भनेको कति भयो 25 भयो। 125 बाट अब के गर्नु पर्यो 25 घटाउँदा के आउँछ 100 आउँछ भनेपछि दोस्रो वर्षमा के भयो 100। हेर्नुस् सुरुमा 100 थियो, अड इयर भनेको पहिलो वर्षमा के भयो 125 भयो, इभन इयरमा के भयो 100 भयो। अब फेरि के हुन्छ अड इयरमा 125 हुन्छ, इभनमा के हुन्छ 100 मै जान्छ। ठीक छ, भन्नुपर्दा अब 180 भनेको अड हो कि इभन इयर, इभन इयर हो। इभन इयर हो भने 180 वर्षपछि पनि मूल्य के हुन्छ 100 नै हुन्छ भनेको मतलब कुनै चेन्ज भयो भनेपछि व्हाट वुड बी द पर्सेन्टेज चेन्ज आफ्टर 180 इयर्स भन्दाखेरि के भयो नो चेन्ज भयो। आफ्टर 181 इयर्स भन्नु भने आन्सर के 25%ले बढ्यो। ठीक छ, कन्सेप्ट बुझ्नुभयो? हेर्नुहोस् एकदमै राम्रो प्रश्न छ है, गाह्रो होइन। तर त्यो 180 वर्ष देख्ने बित्तिकै हाम्रो दिमाग तात्छ, हामी छोडिदिइहाल्छौँ। गाह्रो कुरो होइन, एकदमै सजिलो छ। हेर्नुहोस् त सुरुमा 100 थियो, पहिलो वर्षमा 25%ले बढ्दा 125 भयो। त्यसपछि दोस्रो वर्षमा के भयो भन्दा 20%ले, 20% भनेको 125 बाट 20% घटाउँदा 100 नै हुन्छ। हेर्नुहोस् त अड इयरमा 125 हुँदो रहेछ, इभन इयरमा के हुँदो रहेछ 100 मै झर्दो रहेछ। फेरि अड इयरमा के हुन्छ 125, इभनमा के हुन्छ 100 मै झर्छ र यही साइकल के हुन्छ रिपिट भइरहन्छ। भनेपछि 180 वर्ष भनेको 180 के हो इभन इयर होइन। अब इभन इयरमा के छ 100 नै छ। सुरुमा 100 थियो, हरेक इभन इयरमा के हुन्छ मूल्य 100 मै आउँछ। यसको मतलब जुनसुकै इभन इयरको लागि तपाईको अब के आयो 56,000 वर्षपछि भन्ने प्रश्न सोधियो भने पनि मिल्यो। त्यो पनि के हो इभन नम्बर हो भनेदेखि के हुन्छ नो चेन्ज हुन्छ। ठीक छ, 14 नम्बरमा हेरौँ। एउटा भाँडोमा भएका ब्याक्टेरिया प्रत्येक मिनेटमा के हुन्छ दोब्बर हुन्छ। 12 मिनेटबाट 14 मिनेट हुँदा ब्याक्टेरिया कति प्रतिशतले वृद्धि हुन्छ भनेपछि हेर्नुहोस् 12 मिनेट, हेर्नुहोस् त 13 मिनेट र 14 मिनेटमा के हुन्छ हेर्नुहोस् त प्रत्येक मिनेटमा दोब्बर भन्नु मतलब 12 मिनेटमा ब्याक्टेरिया 1 थियो भने 13 मिनेटमा के भयो 2, 14 मिनेटमा के भयो 4। अब हेर्नुहोस् 12 बाट 14 मा जाँदा कतिले बढ्यो भन्दा कति 3। यो 3 केमा बढेको 1 मा बढेको हो कि हैन भनेपछि 3 मा 1 इन्टु के भयो 100%। यो भने कति भयो 300% के बढ्यो। ठीक छ, 12 मिनेटबाट 14 मिनेटमा जाँदा कतिले बढ्यो भन्दा 300 ले बढ्यो। बुझ्नुभयो? अब 15 मा एउटा गाउँको जनसङ्ख्या 5000 थियो। यदि पुरुष र महिलाको सङ्ख्या क्रमशः 10% र 15%ले वृद्धि भयो भने त्यस गाउँको जनसङ्ख्या 5600 हुन्छ भने महिलाको सङ्ख्या कति थियो होला भनेर सोध्नु। यो क्वेसनमा के बुझ्नुभयो? महिलालाई के गर्नुपर्छ एलिगेसन गर्नुपर्छ। किनभने हेर्नुहोस् पुरुषको सङ्ख्याको वृद्धि पनि दियो, महिलाको पनि दियो। अब टोटल पपुलेसन के दियो हेर्नुहोस् त, टोटल पपुलेसनको वृद्धि प्रतिशत निकाल्नुहोस्। पहिला कति थियो 5000 थियो, अब कति भयो 5600 भयो भनेपछि कतिले बढ्यो 600 ले बढ्यो। 600 कतिमा 5000 मा बढ्यो इन्टु 100%। यति गर्दा दुईटा जिरो काट्यो, 0 काट्यो, कति पर्सेन्ट भयो 12% भयो। यो 12% के हो पुरै जनसङ्ख्याको वृद्धि दर भनेपछि अब हेर्नुहोस् पुरुषको, हेर्नुहोस् त पुरुषको महिलाको र के गर्ने जम्मा जनसङ्ख्याको प्रतिशत वृद्धिलाई लिएर एलिगेसन गर्ने। पुरुषको कतिले बढ्यो रे 10 ले बढ्यो, महिलाको कतिले 15 ले, अनि जम्मा जनसङ्ख्या चाहिँ 12। यहाँ कुनै घट्यो भनेको छ छैन। घट्यो भनेको नभएकोले गर्दा हरेकको अगाडि के भयो पोजिटिभ हो। यदि घट्यो भनेको के गर्नुहुन्छ तपाईले
नेगेटिभ साइन लिएर एलिगेसन गर्नुहुन्छ त्यो कुरा मैले प्रॉफिट एन्ड लसमा पनि सिकाएँ कि सिकाइनँ सिकाएँ ल अब एलिगेसन गर्ने भनेको यसरी धर्का तान्दियो अनि के गरिदियो सिधा सिधा धर्कामा घटाउनु 15 बाट 12 घटाउनुस् कति भयो 3 भयो अनि 12 बाट 10 घटाउनुस् कति भयो 2 भयो यो 3:2 भनेको के भयो पुरुष र महिलाको के भयो अनुपात हो पुरुष र महिलाको अनुपात भनेको मतलब पुरुष र महिलाको संख्याको अनुपात अब के सोधेको छ महिलाको संख्या कति थियो होला भनेको छ हेर्नुस् त महिलाको अनुपात कति 2 जम्मा अनुपात कति 2/2 + 3 भनेको 2/5 हेर्नुस् अब त्यहाँ 5600 राख्ने कि 5000 कति थियो होला भन्नुको मतलब के सुरुको पपुलेसन राख्ने 5000 ठीक छ अब कति छ होला भन्नु भने कति यहाँनिर कति राख्नु पर्यो 5600 राख्नु पर्यो बुझ्नुहुन्छ एउटा वर्डले पनि त्यत्रो फरक पार्छ यति गर्दाखेरि यो कति भयो 2000 अब पुरुषको संख्या भन्नु भने कति हुने भयो 5000 - 2000 गर्दा भयो अथवा 3/5 इन्टु के गर्ने 5000 कति थियो भन्दा कति छ भन्नु भने के हुन्छ तपाईको नयाँ जनसंख्या कति छ 5600 छ त्यसमा ठीक छ बुझ्नुभयो ल 15 भन्दा 16 त अझै डाइरेक्ट छ किनभने पुरुष र महिलाको 10% 8% अनि जम्मा जनसंख्या 9% ले बढ्यो भने चाहिँ गर्न सक्नुहुन्छ एलिगेसन गरेर गर्नुस् मैले छोड्दिएँ है यो के हो हेर्नुस् त प्रतिशत वृद्धि तपाईले निकाल्नु पर्ने मोडल चाहिँ त्यो भन्दा अलिकति गाह्रो त्यो गरी यो गाह्रो गर्ने सजिलो तपाई गर्न सक्नुहुन्छ गर्नुस् ल अब 17 नम्बरमा जाऊ ल हेर्नुस् है विनर र लुजर 17 मा कुनै निर्वाचनमा 2 जना उम्मेदवार मध्ये 40% मत पाउने उम्मेदवारले के भयो 20000 मतले हारेका थिए भने जम्मा कति मत खसेको थियो भन्नु हेर्नुस् के गर्यो 40% मत पाउने उम्मेदवार हेर्नुस् त हार्ने उम्मेदवारले 40% मत पायो भने जित्नेले कति पायो 60% पायो अब के दिएको छ हार्ने र जित्नेको फरक 20000 दिएको हो हैन हो भने यसको फरक कति भयो 20% भनेको के हो 20000 ठीक छ 20% भनेको के दियो 20000 हो अब मलाई के निकाल्नु छ हेर्नुस् त जम्मा कति मत खसेको थियो जम्मा कति मत खसेको भयो 100% हो कि हैन 100% को लागि म अब बोथ साइडमा के गर्न सक्छु 5 ले मल्टिप्लाई गर्न सक्छु कि सक्दिन सक्छु यहाँ 5 ले मल्टिप्लाई गरे भने यहाँ पनि के गर्छु 5 ले मल्टिप्लाई गर्छु अब 5 दुना 10 भने चाहिँ हाम्रो केबाट सुरु हुन्छ 1 बाट हो 1 बाट सुरु भएको अप्सन हेर्नुस् कतिवटा छन् एउटा हैन दुईटा छन् तर हेर्नुस् यहाँ 1 पछि अरु 0 मात्रै आउने हो नि त अरु कुनै किन 2 पछि 10 हुन्छ 1 0 पछि 0 मात्रै आउने भने चाहिँ 1 पछि 0 0 मात्रै भएको अप्सन हेर्नुस् न के छ एन्सर सी हो बुझ्नुभयो बुझेन अब लास्ट क्वेशन भन्नु 18 कुबेरले के गर्यो भौतिक शास्त्रमा 42 ल्यायो रसायन शास्त्रमा 51 ल्यायो गणितमा 58 ल्यायो सामाजिक शिक्षामा 35 ल्यायो अनि नेपालीमा 48 ल्यायो यदि प्रत्येक विषयमा कुनै विद्यार्थीले प्राप्त गर्ने अधिकतम अङ्क 60 भए कुबेरले समग्रमा कति प्रतिशत अङ्क प्राप्त गर्छ अब कुनै एउटा एक्जाममा अधिकतम कति अङ्क ल्याउन सकिन्छ फुल मार्क्स बराबर हैन त्यो 60 भनेको फुल मार्क्स बराबर हो त्यो भन्दा बेसी सकिन्छ सकिदैन अधिकतम 60 ल्याउन सकिन्छ भन्नुको मतलब मेरो फुल मार्क्स के हो 60 भनेपछि अब के निकाल्नु पर्यो 5 वटा विषयको जम्मा के गर्नुस् जोड्नुस् ठीक छ जोड्दा कति हुन्छ हेर्नुस् त तपाईको 42 प्लस के हो 51 प्लस के हो 58 प्लस कति भयो 35 प्लस 48 यो भनेको कुबेरले के गरेको 5 वटा विषयमा ल्याएको कुल अङ्क डिभाइड बाइ 5 वटा विषय छन् प्रत्येकको के हो फुल मार्क्स 60 हो भने अब उनले कतिमा यो अङ्क कतिमा ल्याएको भन्दा 5 इन्टु 60 मा इन्टु के भयो 100%। ल यसलाई गर्न सक्नुहुन्छ यो भन्दा अगाडि अब यसो गर्नुस् यहाँ हेर्नुस् 42 र 48 कति हुन्छ जोड्नुस् 42 र 48 कति भयो 90 अब यहाँबाट हेर्नुस् 50 र 60 गर्नुस् यसलाई हेर्नुस्
यो 51लाई मैले 50 प्लस 1 लेखेँ भने के आपत्ति छ? छैन। 58लाई मैले 60 माइनस 2 लेखेँ भने कसैलाई के आपत्ति छ? छैन। 50 र 60 जोड्नुस् कति भयो? 110 भयो। अब तपाईको के भयो? 35 प्लस 1 36 माइनस 2 के भयो? 34 बाँकी रह्यो। ठिक छ? डिभाइड बाइ कति भयो? 3 भयो पर्सेन्ट, किनभने यो दुईटा जिरोले यहाँ 6 पञ्चे यति गर्दा 300 आउँछ। यो हेर्नुस् त 100 को दुईटा जिरोले 300 को काट्छ। भनेपछि हेर्नुस् यो कति भयो? 110 र 90 200 200 प्लस 34 234 बाइ 3%। अब 3 7 21 2 बाहेक 24 3 8 24 गर्दा के भयो? 78%। उसले समग्रमा अब कति प्रतिशत मार्क्स ल्याएछ त भन्दाखेरि कति भयो? 78% भयो। ठिक छ? ल यो बुझ्नुभयो? बुझ्यो? सबै क्लियर छ? हेर्नुस् यो मैले के प्राइस कन्जम्सनमा एउटा के गरेको छु, यति पर्सेन्ट बढ्यो भने यताबाट यता आउँदा यति पर्सेन्ट घट्यो भन्ने कन्सेप्ट चाहिँ सबभन्दा महत्त्वपूर्ण हो यो च्याप्टरमा। बुझ्नुभयो? किनभने त्यसको एप्लिकेसन के छ? धेरै छ। अब के गर्नुस् भने तपाईँ जब घरमा जानुहुन्छ नि प्र्याक्टिस गर्दाखेरि के गर्नुस् भने मैले यहाँ जे क्वेसनहरू गराएँ नि त्यो क्वेसनहरूलाई आफूले नहेरिकन प्र्याक्टिस गर्नुहोस्। किनभने तपाईँलाई यहाँ मैले सकेसम्म धेरैभन्दा धेरै भेराइटी कभर हुने गरी क्वेसन राखिदिएको छु। राम्रोसँग हेर्नु होला। मैले 10वटा क्वेसन मात्रै राखेर पनि तपाईँलाई सक्दिन सक्छु, तर त्यसो मैले गरेको छैन। तपाईँलाई धेरैभन्दा धेरै कुरा बुझ्न सजिलो होस् भन्नको लागि मैले धेरै प्रश्न राखेको छु। अनि मैले सिकाएका तरिकाहरू केही तरिकाहरू यस्ता छन् जुन तपाईँले आजभन्दा अगाडि कहिले पनि युज गर्नुभएको थिएन। त्यो भएको कारणले गर्दा यी तरिका नयाँ हुन्। अब नयाँमा तपाईँ के होस् अभ्यस्त हुनुको लागि तपाईँले मोर एन्ड मोर के गर्नु पर्यो? प्र्याक्टिस गर्नु पर्यो। भनेपछि घर गइसकेपछि यिनै क्वेसनहरू हेर्नुहोस् है, यिनै क्वेसनहरू तपाईँले के गर्नुहोस्? यो सल्युसन नहेरी मैले सल्युसन गराइदिएको छु, सल्युसन नहेरिकन आफै ट्राई गर्नुहोस्। अनि कहाँनिर कन्फ्युजन हुन्छ त्यो कन्फ्युजन भएको कुरा भोलिपल्ट आएर बरु मलाई सोध्दा पनि हुन्छ। किनभने यहाँ केही तरिकाहरू यस्तो नयाँ छन् जुन तपाईँले आजभन्दा अगाडि कहिले पनि फलो गर्नुभएको थिएन। त्यो भएर नयाँ तरिका हो। त्यो कारणले गर्दाखेरि अलिक कस्तो कस्तो असहज महसुस भइरहेको तपाईँलाई हुनसक्छ, तर विथ प्र्याक्टिस योभन्दा सजिलो तरिका हुनै सक्दैन। केही भयो भने तपाईँ आफै निकाल्नुहोस्। तर अहिलेसम्म मैले चाहिँ यो टाइपको क्वेसनहरूलाई गर्नको लागि योभन्दा सजिलो तरिका म आफूले चाहिँ निकाल्न सकेको छैन। तर के हो भने कन्सेप्ट त के हो? नलेज त के हो? ब्रोड छ होइन? जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै मैले गरेका भन्दा धेरै सजिलो तरिका तपाईँ आफै पनि निकाल्न तपाईँ सक्षम हुनुहुन्छ। म त के हो? टिचर हो, तपाईँ विद्यार्थी हो। मैले भन्दा धेरै तपाईँले अध्ययन गर्नुपर्छ। सबभन्दा पहिलो काम चाहिँ के गर्नुहोस्? मैले दिएको एन्सरका क्वेसनहरू नै प्र्याक्टिस गर्नुहोस्। ठिक छ? किनभने यो मैले गराएको मेथड तपाईँलाई अलिकति नयाँ लाग्न सक्छ, त्यो भएकोले गर्दा कस्तो कस्तो भइरहेको होला। विथ प्र्याक्टिस एकदमै सजिलो हुन्छ। यो मेथडहरू विथ प्र्याक्टिस तपाईँलाई एकदमै सजिलो हुने मेथडहरू हो। र मैले भनेको पनि छु, मैले यहाँ क्लासमा केही सुरु गर्नुभन्दा अगाडि कुनै च्याप्टर सुरु गर्नुभन्दा अगाडि मैले युट्युबमा हालेको भिडियो एकपल्ट हेरेर आउनुभयो भने सजिलो हुन्छ। मेरो युट्युब च्यानलको नाम कैलाश ढकाल होइन। मेरो फेसबुक पेज पनि मैले भनिसकेको छु। अब नेक्स्ट टाइम हामी अब भोलि त सम्भवतः आउँदिन होला, मेरो अरू काम पनि छ होइन। अब अर्को हप्तामा आउँदाखेरि तपाईँलाई म टाइम एन्ड वर्क सुरु गर्छु। टाइम एन्ड वर्क सजिलो लाग्छ कि गाह्रो? धेरैलाई गाह्रो लाग्ने च्याप्टर हो टाइम एन्ड वर्क, तर गाह्रो छैन। भनेपछि गाह्रो छैन। त्यसमा युनिक मेथडहरू तपाईँलाई सिकाउँछु। यसको केही कुराहरू तपाईँले युट्युब च्यानलमा हेरेर आउनुभयो भने तपाईँलाई सजिलो हुन्छ है। हेर्नुहोस् त्यहाँ मैले थुप्रै भिडियोहरू लोकसे आगोले विगतमा सोधेका प्रश्नहरूको पनि मैले के गरिदिएको छु? भिडियोहरू राखिदिएको छु। टाइम एन्ड वर्क च्याप्टर अन्तर्गतको खोज्नुहोस्, हेर्नुहोस् र क्लासमा आउनुहोस्। त्यसपछि तपाईँलाई के हुन्छ? मैले पढाएको